राष्ट्रीय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले एसिया कप अन्तर्गत आज भइरहेको खेलका लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिएका छन्। खेलाडीलाई हौसला बढाउन श्रीलंका पुगेका लामिछानेले टिमलाई भेटेरै शुभकामना दिएका हुन्। यस्तो म्याच यस्तो दिनको लागि हामीले एउटा जेनेरेसन पर्खेको हो, एउटा जेनेरेसन कुरेर हामीले यसको दिन हामीले पाएको छौँ। अनि त्यो त्यसको लागि हाम्रो होल टिमलाई, होल म्यानेजमेन्टलाई सबभन्दा पहिला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई तपाईँहरूले यो मोमेन्ट नै अलरेडी हामीले प्राउड गर्ने मोमेन्टमा तपाईँहरूले गाइड गर्नुभएको छ। सिङ्गो देशले आज हेरेर बसेको छ, हामी पनि तपाईँलाई सपोर्ट गर्नको लागि यहाँ आएको छौँ। विश यु अल द बेस्ट, विश यु ओन्ली द बेस्ट। थ्याङ्क यू सो मच। लामिछाने श्रीमती निकिता पौडेल र पार्टीका केन्द्रीय सदस्य दीपक बोहरासहित प्रत्यक्ष रूपमा खेल हेर्न र नेपाली टिमलाई हौसला बढाउन हिजो श्रीलङ्का गएका हुन्।